हरिः ॐ वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्मयेधि वेदस्य म आणिस्थः श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ओम शांति शांति शांति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ओम वेदांत प्रवेशिका शीर्षकमा तत्त्वबोधको आधारमा आत्माको लक्षण चलिरहेको छ। आत्मा कः सच्चिदानन्द स्वरूपः प्रसङ्ग यही हो। यो लक्षण हो आत्माको। लक्षण प्रमाणाभ्याम वस्तु सिद्धिर्न प्रतिज्ञा मात्रेण यो हाम्रो चलन। लक्षण र प्रमाण दिनुपर्दछ। लक्षण पनि दुई थरी हुन्छन्, स्वरूप लक्षण र तटस्थ लक्षण। हामीले तटस्थ लक्षणको धेरै चर्चा गर्यौं। अब स्वरूप लक्षण भनेको के हो? सच्चिदानन्द स्वरूप। सत चित र आनन्द यी तीनटा आत्माका स्वरूप हुन्। यो चाहिँ प्रत्यक्ष रूपमा आत्माको लक्षण बताइएको हो। यो कहिलेकाहीँ बस्ने होइन, बाहिरबाट होइन, ट्वाक्कै आत्माको स्वरूप। कस्तो सत, कस्तो चित, कस्तो आनन्द। अब सत कस्तो? सत भनेको कालत्रय अपि तिष्ठति इति सत। यहाँ व्याख्याकारले त्यही लेख्नु भएको छ। जो भूत भविष्यत वर्तमान तिनै कालमा समान रूपले रहन्छ त्यसलाई सत भनेर भनिन्छ। कालत्रय अपि तिष्ठति इति सत। त्रिकालाबाध्य, कालमा बाधित हुनु, कालबाधित हुनु चाहिँ असतको लक्षण भयो। तिनै कालमा जो बाधित हुँदैन त्यो सतको लक्षण भयो। त्रिकालाबाध्यत्वम सत्यत्वम। अब सतको सम्बन्धमा हामीले भिन्न भिन्न अरू शीर्षकमा अरू प्रसङ्गमा कुरा उठाएका हौँ पहिले पनि। आज चाहिँ सतको सम्बन्धमा अरू प्रसङ्ग नउठाएर छान्दोग्योपनिषदमा आएको सत विद्याको सम्बन्धमा हामी कुरा गरौँ। सधैँ एउटै कुरा दोहोरियो भने पनि यो त अस्ति नै भन्नुभएको थियो भन्ने लाग्छ।
हुन त पुनरावृत्ति गरिरहँदा केही फरक पर्दैन। तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम, निरन्तर दोहोऱ्याइरहने भन्ने छ। तर आज हामी सतको सम्बन्धमा ब्रह्म सत रूप छ भन्दै गर्दा छान्दोग्य उपनिषदमा आएको सत विद्याको प्रसङ्गलाई उठाएर हामी कुरा गर्दछौँ। यहाँ तीनटा ब्रह्मका लक्षणहरू बताइएको छ, सत, चित र आनन्द। तीनटै कुरा चाहिँ उपनिषदका आधारमा, उपनिषदमा यसको ज्यादै ठुलो विस्तृत व्याख्या छ, विवेचना छ। त्यसको चाहिँ संक्षेपमा सत, चित र आनन्द यी तीनटै कुराहरूको हामी यहाँ चर्चा उठाउँछौँ। चित विद्या चाहिँ ब्रह्माजीले इन्द्रलाई उपदेश गर्नुभएको हो। यो चित विद्या पनि उपनिषदमा आएको छ। सत विद्या श्वेतकेतु र आरुणीको प्रसङ्गमा आएको छ उपनिषदमा। अब आनन्द विद्या जो भूम विद्या पनि भनिन्छ, यो वै भूमा तत्सुखम भनेर भनिएको, यो भूम विद्या चाहिँ सनत कुमार र नारदको प्रसङ्गबाट उपनिषदमा आएको छ। यी तीनटा उपनिषदका प्रसङ्गलाई राम्रोसँग मनन गरियो भने यो छान्दोग्यमा हो। सतचित आनन्दको व्याख्या अथवा सच्चित आनन्दको विश्लेषण हुन्छ। व्याख्या पनि विचित्रको हुन्छ, जति धेरै भने पनि भनिरहन्छ, तर ट्वाक्क लाग्नुपर्ने औषधि, लाग्नुपर्ने ठाउँमा लाग्नुपर्ने निशान यो भयो भने बहुत महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी अब सतका परिभाषाहरू जो अन्यत्र शास्त्रमा बताइएका छन्, ती सतका परिभाषाहरूलाई संक्षेपमा कुरा गरेर यो छान्दोग्य उपनिषदको भूम विद्याको प्रसङ्गलाई, सत विद्याको प्रसङ्गलाई हामी उठाउँछौँ। सत र असतको लक्षण बताउने सम्बन्धमा उपनिषदका दार्शनिकहरूका अलग अलग तरिकाहरू छन्, अलग अलग तरिकाहरू छन्। उनीहरूले आफ्नै ढङ्गले सतको असतको परिभाषा दिइरहेका हुन्छन्। वेदान्तमा सत त्रिकालाबाध्यत्वम, सतोभावः सत्वम, त्रिकालाबाध्यत्वम कालत्रयाबाध्यत्वम, यद्यपि यो अन्यत्र अरू दार्शनिकहरूले पनि भन्नै पर्दछ। आदौ अन्त्येपि यन्नास्ति वर्तमानेपि तत्तथा, जो पहिले पनि थिएन पछि पनि हुँदैन, त्यो वर्तमानमा पनि छैन भन्ने मानेर अहिले छ भनेको चिजमा पनि भएको सत्ता चाहिँ अलि काल्पनिक हो। त्यसकारणले त्यो सत्तालाई सत भनेर भन्न अलि मिल्दैन। घटादिलाई पनि सत भन्ने चलन त छ। घटादिका सतहरू छुट्टै खाले हुन्। ती अब एकछिन पछाडि खुस्किने खाले सत हुन्। अहिले घटः अस्ति भन्यो, एकछिन पछाडि घटः नास्ति पनि भनिन्छ। त्यसकारणले घटादिमा देखिएका अस्तित्वहरू चाहिँ अलि नक्कली खाले हुन्। यो चाहिँ प्रसङ्ग संक्षेप सारी रकममा विस्तृत रूपमा आएको छ। मूल प्रसङ्ग नै हेरेर पनि मौका अनुसार पछि हामी गरौँला। आनन्दको अनुभव विषयमा पनि भएको छ, तर विषयमा देखा परेको आनन्द छुट्टै हो। सापेक्ष आनन्द हो, सीमित आनन्द हो। त्यस्तै सत्ताको कुरो गरिरहेका छौँ। अरू विषयमा घटादिमा पनि देखा परेको सत्ता जो घटलाई लिएर भनिएको हो भने त्यो चाहिँ वास्तविक सत्ता भएन, किनभने त्यो मूलतः नित्य माने काल र देश काल अब परिच्छेद शून्य छैन। त्यो देश र कालले परिच्छिन्न हुन्छ। यहाँ घट छ त्यहाँ छैन, त्यसकारणले निरपेक्ष सत्ता आएन त्यहाँ। अनि आज छ भोलि छैन भनेपछि त्यो काल सापेक्ष सत्ता भयो, कुनै कालको कुनै कालखण्डमा रहने सत्ता भयो। त्यसकारणले त्यस्तो सत्तालाई हामी सत्ता मान्दैनौँ। त्यस्तो सत्ताको हामी कुरा गर्दछौँ जो सधैँ होस्, सृष्टि हुनुभन्दा अगाडि पनि होस्, सृष्टि भइरहेको बेलामा पनि होस्, सृष्टिको प्रलय भएपछि पनि होस्। यो कुरा चाहिँ उपनिषदमा जो महावाक्यको प्रसङ्गमा आएको छ त्यहाँ छ। सदेव सौम्य इदमग्र आसीत् एकमेवाद्वितीयम्, यो उपनिषदको मन्त्र हो। हे सौम्य, चेलालाई भनेको, अग्रे इदम सत एव आसीत्, सृष्टि हुनुभन्दा पहिले पनि यो सृष्टि यो जगत सत नै थियो। छान्दोग्यमा धेरै यस प्रसङ्गमा कुरा उठेको छ। वैनाशिक मतखण्डन भनेर शङ्कराचार्यले कुरो उठाउनु भएको छ।
बौद्धहरू असत कारणलाई माने असत कारणतावादलाई स्वीकार गर्दछन्। सम्पूर्ण जगत असत छ, यो जगत चाहिँ सत हो भन्न पर्दैन, यो असत हो भनेर भन्छन्। अब उपनिषदमा पनि कतै असतै बाबा सृष्टि हुनुभन्दा अगाडि यो असत पो थियो कि त भनेर असतका कुराहरू उठेपछि हो हाम्रो हाम्रो मत चाहिँ उपनिषदमा पनि भेटियो, उपनिषदले पनि असत नै भनेको रहेछ भनेर फेरि कुरा उठाउँछन्। त्यो चाहिँ एउटा पूर्व पक्षको रूपमा उठेको छ। अनि त्यसपछि फेरि सिद्धान्तको रूपमा उपनिषदमै कुरा उठेको छ कि यदि असत भए असतबाट सत कसरी पैदा हुन्थ्यो। त्यसकारणले यो जगत चाहिँ सत नै छ, सच्चिदानन्द अद्वय अबाधित तत्त्व हो। निष्कर्षमा अबाधित भनेको देशकाल परिच्छेद शून्य अविनाशी जो वस्तु हो त्यसलाई सत भनेर भनिन्छ। सदैव सौम्य इदमग्र आसीत्, सृष्टि हुनुभन्दा पहिले जो केवल सत नै थियो, अद्वितीय थियो भनेर प्रसङ्ग आयो। त्यसैलाई हामी सत्विद्या भनेर भन्छौँ। यो सत्विद्या सत्यलाई बुझ्ने एउटा तरिका हो, सत्यलाई अनुभव गर्ने एउटा कला हो, एउटा हेर्ने दृष्टिकोण हो। सत्यको साधन होइन, सत्यलाई कसैले सिद्ध गर्न मिल्दैन। सत्यलाई सिद्ध गर्ने असत पदार्थहरू हुन सक्दैनन्। त्यसकारणले यो एउटा हेर्ने तरिका हो। त्यो तरिका यद्यपि उपनिषदका वचन हुन् अनि ब्रह्मलाई प्रतिपादन गर्ने उपनिषदले नै हो। हिजो हामीले लक्षण जो बतायौँ नि, जन्माद्यस्यतः स्वरूप तटस्थ लक्षण, त्यो जन्माद्यस्यतः भन्ने सूत्र पछाडि ब्रह्मसूत्रमा तेस्रो सूत्र आएको छ, शास्त्र योनित्वात्। ब्रह्मलाई सिद्ध गर्ने प्रमाण चाहिँ अर्को शास्त्र योनित्व पनि हो, अर्थात् शास्त्र प्रमाणद्वारा नै ब्रह्मको प्रक्रिया सिद्ध हुन्छ। हामीले जे बुझिरहेका जे भनिरहेका छौँ त्यो शास्त्रकै प्रक्रियाबाट बुझ्नुपर्दछ, वेदकै उपनिषदकै प्रक्रियाबाट बुझ्नुपर्दछ भन्ने हाम्रो परम्परा पनि छ। त्यसैले उपनिषदका आधारमा नै हामीले बुझ्ने हो। कसले लेख्दैछन् यहाँ सत्य विद्या के स्वर विद्या, यी छुट्टै हुने परमेश्वरको। तो उपनिषदमा आएको कि यो जति प्रतीयमान प्रपञ्च छ यो ब्रह्ममा देखा परेको हुनाले, सृष्टि हुनुभन्दा अगाडि पनि यो ब्रह्म नै भएको हुनाले, सृष्टिकालमा पनि ब्रह्म नै छ र पछि गएर पनि ब्रह्ममै रहन्छ। अहिले देखा पर्ने बेला जगतको रूपमा देखा परे पनि यो ब्रह्म नै हो वस्तुतः। यो कुरा सद्विद्याको सार हो। शङ्कराचार्यले यो कुरा उठाउनु पनि भयो। सदिदं परमाद्वैतं स्वस्मात् अन्यस्य वस्तुनो भावात्। यो सम्पूर्ण जगत स्वभन्दा भिन्न अर्को नभएको हुनाले वास्तवमा यो सत नै हो। नहि अन्यदस्ति किञ्चित, सतदेखि बाहेक अरू प्रतीयमान पदार्थहरू प्रतीत भए पनि वस्तुतः केही होइनन्। कतिखेर परमार्थ बोध दशायाम, परमार्थ तत्त्वबोधको अवस्थामा, पारमार्थिक दृष्टिले हेर्ने बेलामा। अब लटरपटर ढाँटेरै कुरा गर्दा 2 मा 2 जोड्दा 10 कतिखेर हुन्छ भनेर सोध्यो भने हुँदै हुँदैन भन्न मिल्दैन। टाठो मान्छेले भन्दिन मिल्छ, हिसाब बिग्रिँदा हुन्छ भन्ने। हिसाब बिग्रिँदा 2 मा 2 जोडेर 10 हुन्छ। त्यस्तै घटपटादि पदार्थहरू पनि हुन्छन्, कतिखेर हुन्छन् हिसाब बिग्रिँदा। व्यावहारिक अवस्था वा पारमार्थिक अवस्था। अहिले काम चलाउनका लागि भनियो भने त्यसलाई व्यावहारिक अवस्थामा भन्ने, झुक्क्याउनैका लागि भन्ने हो भने त्यसलाई प्रातिभाषिक अवस्थामा भन्ने, साँचो कुरो गर्ने हो भने त्यसलाई पारमार्थिक अवस्था भन्ने। अब यस प्रसङ्गमा हजुरहरूले सुनिरहेको पनि होला, कतिलाई कण्ठै होला, तर कतिपय नयाँ साधक हुनुहोला। वेदान्तमा दृष्टि 3 किसिमका बताइएका छन्। 3 किसिमका, प्रातिभाषिक, व्यावहारिक अनि
पारमार्थिक बुझ्ने तरिका हो यो। मैले यो वेदान्त परम्परामा वेदान्त शास्त्रमा जे भन्छु नि यो चाहिँ कुन विषय कहाँ उल्लेख गरेको छ भनेर संकेत गर्नका लागि भनेको। त्यसबाहेक अरु कुनै त्यसको प्रयोजन छैन। तीन दृष्टिकोण, तीन तरिका। एकपटक कता विवाहमा जन्त जानु परेको थियो अनि त्यो केटी पक्षकाले कतिलाई औँठी दिने, कतिलाई टोपी दिने, कतिलाई झोला दिने, कतिलाई पगडी गुताउने, कतिलाई यसो 5 रुपैयाँको दक्षिणा मात्रै भिराउने, कतिलाई 1000-5000 राख्ने, यसको पहिल्यै सल्लाह गरेका हुन्छन्। मामा कतिजना, फुपू कतिजना, के गुरु अथवा इष्टमित्र अथवा चाहिँ ठुलाबा कान्छाबा भिनाजु कतिजना, तिनीहरूको लागि टीका लगाउँदा के दिनुपर्ने भन्ने पहिल्यै सल्लाह हुँदो रहेछ। त्यो सल्लाह बमोजिम तोकिएका नातेदारहरू पहिला गएर त्यो मतलब टीका लगाउँछन् त्यो कन्या पक्षकाबाट। मैले देखेको, हजुरहरूका पनि हुन्छ होला यस्तो। टीका लगाउने बेलामा जस्तै अब 2 जना मामाहरू हुनुहुन्छ भनेपछि मामाको नाताले दिइने जो भेटी दक्षिणा हो अथवा सामग्री हो त्यो चाहिँ 2टालाई तयार गरेको हुन्छ, अथवा ठुलाबा कान्छाबा अथवा भिनाजु भनेर जसलाई बताउने हो त्यही अनुसार तयार गरेको हुन्छ। ससुराली पक्षबाट लेखेका हुन्छन् झोलामा अथवा खाममा, अथवा टोपी दक्षिणा भेटी सामग्री गहना औँठी सिक्री ठिकठाक हुँदो रहेछ देखेको। त्यसपछि चाहिँ खास नातेदारहरू बोलाएपछि जाने हो, छुच्चो भएर अगाडि जाने होइन भनेर पर कुर्सीमा बसिरहेका हुन्छन्। जो नातेदार चाहिँ होइनन् तर अलि नातेदार जस्तै बनेर अगाडि आएर सुमसुम बसिरहेका हुन्छन्, त्यसलाई जाऊ भन्न पनि मिल्दैन अनि बोलाउनु पनि पर्छ। त्यसपछि बोलाउने बेलामा उहाँ मामा त होइन तर मामा नातो पर्ने भन्नुभएको छैन। अनि के भन्छन् त, उहाँ पनि मामा हुनुहुन्छ भनेपछि उहाँ पनि मामा भनिदिने बित्तिकै ससुराली पक्षकाले कुरो बुझ्छन् र पुर्लुक्क मुखमा हेर्छन्। अनि त्यो केटो पक्षबाट जो मध्यस्थ हुन्छ उसले यसो गरेर आँखा सन्काउँछ, देखेको मैले, रमाइलो लाग्यो, वेदान्तमा काम लाग्छ त्यो। अनि उहाँ साख्यै मामा भन्छ फेरि एउटाले। अनि उहाँ मामा भन्नाले हाम्रो एकदम नजिकको मामा, अब कुरो बुझियो। त्यसपछि त्यही अनुसार त्यो मुख्य दक्षिणाको खाम चाहिँ जाँदैन अनि त्यो दोस्रो तेस्रो चौथो कुन क्वालिटीको जाने हो त्यही अनुसारको जान्छ। अब बुझ्नका लागि मामा भनेरै बुझे पनि उहाँ पनि हाम्रो साख्यै मामा भनिसकेपछि त्यो पनि शब्दले कहाँ पुर्याइसक्यो। अब ऊ मामाको हैसियतले होइन, अरू गाउँले निम्तो पाएको एउटा चाहिँ छुचो कोही टिको लाउन अगाडि तम्सिएको व्यक्तिको रूपमा टिको लगाउन अगाडि पुग्छ र त्यही अनुसारको खाम उसलाई थमाइन्छ। कहिलेकाहीँ यो हिसाब बिग्रियो र आँखा सन्किन बिग्रियो भने दक्षिणाको खल्लबल्ल मचिन्छ, यस्तो पनि देखाएको छु मैले। तात्पर्य के हो भने हाम्रा लौकिक व्यवहार, हाम्रा जति पनि सत्ता घटपटादि पदार्थहरूको यो साँचो घैँटो हो, यो साँच्चै सुनको औँठी हो, यो साँच्चै ओरिजिनल सामग्री हो भनेर भन्दै गर्दा हाम्रो त्यो साँच्चै शब्दको प्रयोग, हाम्रो त्यो सत्ताको प्रयोग त्यो अलि नक्कली सत्ता हो। त्यसलाई हामी वेदान्तको भाषामा व्यावहारिक सत्ता भन्छौँ। साँचो साँचो भन्यो तर त्यो पारमार्थिक होइन, व्यावहारिक भनेको काम चलाउनका लागि भनेको। त्यसलाई चाहिँ न्याय दर्शनमा अन्यथा सिद्ध भन्छन्। भए पनि हुने नभए पनि हुने अन्यथा सिद्ध कारण। घैँटो बनाउनका लागि माटो कारण हो तर घैँटो बनाउनका लागि गधा कारण हो कि होइन भनेर खूब छलफल गर्छन्। त्यो शास्त्रको पङ्क्ति आजभन्दा 400-500 वर्ष अगाडिदेखि रचना भएका पङ्क्तिका कुरा उठाइदिन के सङ्कोच। अनि कोही मान्छे भन्छन् गधा पनि कारण हुन्छ घैँटो बनाउनका लागि, त्यस कारणले घैँटाका कारणहरू के हुन् भनेर लेख्ने बेलामा त्यो गधाको पनि नाम लेखिनुपर्छ भनेर भन्छ। अब आयो त प्रस्ताव, त्यसपछि सिद्धान्तिले के भन्छ भने एकदम कारण हो गधा पनि, किनभने कहिलेकाहीँ घैँटो बनाउने बेला माटो बोकेर ल्याउनु पर्छ। घैँटो बनाउने चक्का जहाँ घुमाउनु पर्ने हो त्यहाँ माटो बोकेर त ल्याउनु पर्यो, बोक्ने क्रममा उनको एकदम अतुलनीय भूमिका हुन्छ। भनेपछि गधा पनि घैँटो बनाउनका लागि कारण हुन्, एकदम साख्यै। कस्तो साख्यै त भन्दा अन्यथा सिद्ध भन्छन् त्यसले। अन्यथा सिद्ध कारण भनेको त्यो नभए पनि हुने कारण। प्राय दार्शनिक ग्रन्थहरू पढ्दा अन्यथा सिद्ध शब्दको प्रयोग गर्यो भने त्यो चाहिँ नभए पनि हुने भन्ने अर्थमा कुरा गरिन्छ र त्यो साँचो कारण हो भन्न पर्दैन भन्ने हुन्छ।
त्यति मात्रै नभएर यो न्याय पढ्नेहरूको बिचमा चाहिँ कसैलाई गाली गर्नु पर्यो भने तँलाई अन्यथा सिद्ध भन्यो, त्यसमध्ये पनि पाँचौँ अन्यथा सिद्ध भन्यो भने त गधा भन्ने अर्थ लाग्छ। यो मजाको सङ्केतको भाषा बोल्छन् विद्यार्थीहरू। पञ्चम अन्यथा सिद्ध हुनुहुन्छ उहाँ भन्यो भने के भने बुझिँदैन, तँलाई गधा भनेर गाली गरे हो। त्यो यो विद्यार्थीहरूको बिचमा बोलिने कोड भाषा हो। यो अन्यथा सिद्ध कारणता जस्तो घटका लागि गधामा छ भनिन्छ, तर त्यो वास्तवमा कारण कोटिमा गणिँदैन, उदाहरणका लागि मात्रै भनेको। अब हाम्रा घटपट आदि पदार्थहरूमा जो सत्ता छ त्यो सत्ता साँचो सत्ता होइन, काम चलाउ सत्ता हो। काम चलाउने क्रममा त कहिलेकाहीँ लटरपटर नहुँदा कुराहरूको पनि काम चलाउने काम हुन्छ, तर यिनी व्यवहार अवस्थामा जबसम्म व्यावहारिक सत्ता छ, जबसम्म हाम्रो व्यावहारिक अस्तित्व छ, त्यतिखेर चाहिँ यसको पनि सत्ता छ। कसको सत्ता? माने घटपट आदि पदार्थहरूको सत्ता। भनेपछि यो सत्ता चाहिँ छुट्टै खाले सत्ता हो, यसलाई व्यावहारिक सत्ता पनि भन्न सकिन्छ। अनि प्रातिभाषिक सत्ता भनेको चाहिँ फेरि छुट्टै छ। प्रातिभाषिक सत्ता भनेको चाहिँ व्यावहारिक सत्ता पनि होइन, व्यवहार कालमा पनि देखा पर्दैन तर देखिन्छ। स्वाप्निक पदार्थहरू, स्वप्नमा देखिएका पदार्थहरू चाहिँ प्रातिभाषिक सत्ता भनेर बनाइयो। अब व्यावहारिक सत्ता अहिलेको व्यवहारको सत्ता, प्रातिभाषिक सत्ता स्वप्नमा देखिएका वस्तुको सत्ता। स्वप्नमा साँच्चै नै हात्ती आएको कहाँनेरि भन्दा त्यो महेश संस्कृत गुरुकुलको 5 तला 4 तला माथि यसो आराम गरेर सुतेको हात्ती आएको देखेको सपनामा। हात्ती आएको देखेको त राम्रै भन्छन् हैन त। त्यो घरको 5 तला माथि कहाँबाट आयो हात्ती? त्यो पनि डाँडोमा, पर्वतमा, पहाडी क्षेत्रमा। हात्ती बस्ने वरिपरिको ठाउँमै होइन त्यो, तर गयो त। त्यहाँ मनले नै मनका वृत्तिको रूपमा, स्वप्न पनि वृत्ति हो, मनको वृत्तिको रूपमा हात्ती पनि पैदा भयो, हात्ती बाँध्ने साङ्लो पनि पैदा भयो। हात्तीको पिठ्युमा बस्ने चाहिँ के हो हौदा सौदा के भन्छ त्यसलाई मलाई थाहा छैन, काठको बनाइएको बस्ने ठाउँ। एकपटक जावलाखेल सत्सङ्ग परिवारको कृपाले साह्रै मनमा इच्छा नहुँदै पनि जिन्दगीमा हात्तीमाथि चढियो। त्यतिखेर मनमा खन्न खन्न चाहिँ भइराखेको थियो। जावलाखेल सत्सङ्ग परिवारकै कार्यक्रममा जाने बेला त्यतिखेर मनमा चाहिँ के लागिराखेको थियो भने यद्यपि नलाग्नु पर्थ्यो, त्यो पनि अज्ञानकै परिणाम रहेछ। यो हात्ती कति वर्षको भयो भनेर सोधेको, धेरै नै वर्षको कुरा गर्दै थिए। राणा कालका राणा मन्त्रीहरू पनि बसेको चढेको हात्ती हो भन्दै थियो माउतेले। त्यतिखेर लाग्यो, शासक शोषकहरू त्यतिखेर भनिने जति पनि थिए ती मान्छे पनि यहीँ चढे, ती मान्छे कहाँ पुगिसके, हात्ती यहीँ छ। आज दुर्भाग्यवश हामी पनि, सौभाग्यवश दुर्भाग्यवश जे भने पनि हामी पनि यहाँ छोइँदैछौँ, आउँदैछौँ। यसले संसारको अनित्यताको बोध भइरहेको थियो। त स्वप्नमा हात्ती, हात्तीको हौदा, हात्तीका चाहिँ माहुते, अनि त्यसको दाँत, त्यो हिँड्ने बाटो, त्यो आएको चिज, त्यसका सुँड, त्यसको खानदान, यावत कुराहरू सृजना भए। तिनको सत्ता के हो त भन्दा प्रातिभाषिक सत्ता हो। तिनको व्यवहारमा पनि सत्ता छैन। अब पारमार्थिक सत्ता भनेको त ब्रह्म सत्ता बाहेक अरू कुनैको पनि सत्ता होइन। त्यसकारणले पारमार्थिक दृष्टिले भनेको साँचो परमार्थतः दृष्टिले हेर्ने हो भने ब्रह्म सत्तादेखि अतिरिक्त सत्ता छैन। त्यसकारणले ब्रह्मसत्ता अतिरिक्त सत्ताकत्वा भाव यस्तो भन्ने चलन छ। यो अलि अर्थ बुझ्दा बिस्तारै बुझ्न सकिन्छ कि लेख्न सके लेख्नु होला। ब्रह्मसत्ता अतिरिक्त सत्ताकत्वा भाव, ब्रह्मसत्ता अतिरिक्त सत्ताकत्वा भाव अर्थात् ब्रह्मसत्तादेखि अतिरिक्त सत्ताको अभाव हुनु, त्यसलाई चाहिँ भन्छन् माने त्यस्तो के त भन्दा पारमार्थिक। अब पारमार्थिक सत्ता भनेको त्यो ब्रह्मसत्ता भयो। अब घटादी सत्ताहरू जसको सत्ता सत्ता अस्तित्व हामीले कुरा गरिरहेका छौँ, यिनीहरू चाहिँ व्यावहारिक हुन्, तर पारमार्थिक दृष्टिले साँचो दृष्टिले भन्ने हो भने यिनीहरूको सत्ता छैन। त हामीले अयम घटः भनेर भन्दै गर्दा घटमा जो सत्ताको प्रतीति भयो, यो सत्ताको प्रतीतिलाई दुई ढङ्गले अर्थ्याउन सकिन्छ है। तर्क गर्ने हो, विचार गर्ने हो, आफ्नो दिमाग लगाउने हो, जताबाट बाटो सजिलो पर्छ त्यतै जानी हो।
भिन्न भिन्नै बाटाहरू हुन सक्छन्, तर नअल्मलिने हो। आफूलाई जुन बाटो सजिलो लाग्छ त्यही बाटो जाने हो। देवघाटमा पारिपट्टि पुल तरेर गएपछि दुई थरी बाटा छन्। एउटा चाहिँ मोटरसाइकल पनि हिँड्न हुने, सिँढी घुँडा खुम्च्याउनु नपर्ने, उताबाट घुमेर सर्र जाने। जसको घुँडा दुख्छ, खुम्च्याउन गाह्रो हुन्छ, उनीहरू हिँडेर पनि उताबाट जान्छन्। जो सिँढी चढ्न सक्छन् उनीहरू यताबाट जान्छन्। यया यया भवेत् पुंसां प्रवृत्तिः प्रत्यगात्मनि। जुन जुन तरिकाले प्रत्येक आत्माको बोधका लागि सहज रूपमा मनको गति बढ्छ, त्यो त्यो मार्गलाई अवलम्बन गर्न सकिन्छ। यया यया भवेत् पुंसां प्रवृत्तिः प्रत्यगात्मनि सा सैव प्रक्रियेह स्यात्, सा सैव प्रक्रियेह स्यात् साध्वी साचा नवस्थिता। म यसलाई त लेखाइदिन्छु। यया यया भवेत् पुंसां, उच्चारण गर्न सक्नु अथवा लेख्नुहोस्। यया यया भवेत् पुंसां प्रवृत्तिः प्रत्यगात्मनि सा सैव प्रक्रियेह स्यात्, सा सैव प्रक्रियेह स्यात् साध्वी साचा नवस्थिता। साध्वी साचा नवस्थिता। यो प्रक्रियाहरू अलग अलग छन्। यया यया भवेत् पुंसां प्रवृत्तिः प्रत्यगात्मनि। जुन जुन प्रक्रियाबाट चित्तवृत्ति निरोध, प्रवृत्ति परमात्मामा मतलब तत्व प्रत्येक आत्म साक्षात्कारमा प्रवृत्ति हुन्छ, त्यो त्यो प्रक्रियाहरू अवलम्बन गर्न सकिन्छ। अब एउटा त घटमा देखा परेको सत्ता व्यावहारिक सत्ता हो, पारमार्थिक सत्ता होइन। त्यसकारणले घटसत्ता जो भनिरहेका छौँ हामी त्यो साँचो होइन। यो तरिकाले विचार गर्नुहोस्, गर्न सकिन्छ। घट साँचो होइन किनभने विगतमा घट थिएन, बनेको त धेरै भएको छैन होला, र भविष्यमा पनि घट हुने छैन। त्यसकारणले त्यो घटसत्ता सत्य होइन। देवघाटको बगरमा एउटा के गोल घर भनेर घर बन्यो, पहिला थिएन, बगरमै बन्यो। भेल आयो, बगायो, भत्कायो। भत्काइसकेपछि पनि त्यो नष्ट भयो भनेपछि साँच्चै हो, त्यो सत्य हो भनौँ भने तिनै कालमा त्यसको सत्ता भएन। हिजो थियो होइन, विगतमा थिएन, अनि फेरि बिचमा देखा पर्यो, अनि फेरि भोलि नष्ट भयो। जो कुरा विगतमा थिएन, बिचमा देखा पर्यो र भविष्यमा रहँदैन, त्यो कुरा सत्य हो भन्न मिल्दैन। यो एउटा तरिका हो। घट सत्य हो भन्न मिल्दैन किनभने विगतमा घट थिएन, वर्तमानमा घट देखा पर्यो, भविष्यमा घट रहँदैन। त्यसकारणले घट सत्ता होइन। खालि घैँटो घैँटोको कुरा गरेको भन्नुहुन्छ, त्यो हजुरकै कुरा गरिदिउँ। हजुरको जिउ जो छ नि, शरीर 100 वर्ष अगाडि थिएन, थियो होला र 100 वर्ष कटेको त कोही सुन्न बस्नु भएको छैन होला। 100 वर्ष अगाडि थिएन, 100 वर्षपछि पक्कै हुँदैन। अब केही बिचमा छिटै पनि नहुन सक्छ, 10-20 वर्ष पछाडि नहुन सक्छ, कतिको अघि थिएन पछि हुँदैन, बिचमा पानीको फोका चाहिँ देखा पर्यो भने त्यसलाई के हो भन्ने। यसले के कुरा सिद्ध गर्दछ त भन्दा शरीर प्रतिको मोह, देहात्मवाद, यसबाट विरक्त हुने तरिका सिकाउँछ यसले। त्यसकारण घटसत्ता, हामी घटको कुरा गर्दैछौँ, घैँटो भनेको हजुरको शरीर भन्दा पनि भो। यो घटत्व अनित्य हुने कि नित्य हुने कुरा यो छुट्टै कुरा हो। हामी वेदान्त दर्शनमा घटत्व जाति नै मान्दैनौँ, जातिको खण्डन गरिदिन्छौँ हामी। ब्रह्मसत्ता बाहेक अरू घटत्व नामका जातिपाती केही हुँदैनन् भन्ने छ हामी। जातिपाती नमान्ने कोही छ भने मात्रै अद्वैत वेदान्त छ, अरू सबले जातिपाती मान्छन्। जातिपाती हामी मान्दैनौँ भनेर कसैले भन्नु पर्दैन। घटमा रहने घटत्व जो हो त्यो जाति हो, घटत्व जाति। न्याय दर्शनमा, अरू दर्शनमा चाहिँ घटत्व नित्य हो, घट अनित्य हो भनेर भन्छन्। वेदान्त दर्शनमा घटत्व नामको कुनै छुट्टै चिज हुँदैन, त्यो उपाधि हो। उपाधि नष्ट हुन्छ, उपाधि जान्छ, उड्छ, त्यो केही होइन, कल्पना हो। घट चाहिँ त्यसै पनि अनित्य भइहाल्यो, घट चाहिँ त्यसै पनि सत्य वस्तु होइन। किन माटो बरु अलिकति घट हेरिकन सत्य हो भन्न सकिन्छ, किनभने माटोबाट घैँटो बन्यो र घैँटो
फुटेपछि पनि माटो नै रहन्छ। त्यस कारणले बरु माटो हो सत्य भन्न सकिन्छ, घैँटो सत्य हो भन्न सकिन्न। अहिले बरु शब्द लगाएको छ। अब माटोलाई केलाएर हेऱ्यो भने माटो पनि सृष्टि हुनुभन्दा पहिले माटो थिएन, जल थियो होला, जल सत्य हुन सक्छ। त्यसो भए जल पनि होइन सृष्टि हुनुभन्दा अगाडि, जल सृष्टि हुनुभन्दा अगाडि चाहिँ तेज थियो, त्यस कारणले तेज सत्य हुन सक्छ। तेज सृष्टि हुनुभन्दा अगाडि तेज पनि सत्य होइन, सृष्टि हुनुभन्दा अगाडि तेज थिएन। वायु थियो, वायु सत्य हुन सक्छ। अनि वायु सृष्टि हुनुभन्दा अगाडि त्यो पनि थिएन, आकाश सत्य हुन सक्छ। अनि महत तत्त्व सत्य हुन सक्छ, अहम तत्त्व सत्य हुन सक्छ, प्रकृति सत्य हुन सक्छ। के प्रकृति सत्य भन्ने? त्यो त सत भन्न पनि नसकिने वेदान्त प्रक्रिया अनुसार, असत पनि भन्न नसकिने अनिर्वचनीय एउटा प्रतीति मात्र हो। भावरूप त हो तर केवल प्रतीयमान मात्र हो। यस प्रकार केलाउँदै केलाउँदै जाँदा ब्रह्मसत्ता बाहेक अरू वस्तुहरूको सत्ता सिद्ध हुँदैन। यो एउटा तरिका हो, एउटा प्रक्रिया हो। अब अर्को प्रक्रिया के हो भने घैँटो पनि सत हो यो भन्ने। किन घट अस्ति यो व्यवहार त छ नि, त्यो घैँटै हो नि त होइन र भनेर सोध्यो भने हो भनेर भन्नुहुन्छ। भनेपछि हो भनेपछि सत्ता त छ त भने, त्यसो हो भने घटसत्ता हो भनेर बुझ्ने हो भने त्यो घटसत्ता चाहिँ ब्रह्मसत्ता नै हो भनेर बुझ्ने। हरेक वस्तुलाई ब्रह्मसत्ताकै सत्ता यहाँ आयो भनेर बुझ्ने एउटा प्रक्रिया। ब्रह्म पत्तो लगाउनका लागि ब्रह्मातिरिक्त वस्तुहरूलाई निराकरण गर्दै जाने अर्को प्रक्रिया। यी दुवै प्रक्रियाले सत्यको खोजी गर्न जान सकिन्छ। सुङ्गम अन्विच्छ सौम्य भनेर आएको छ उपनिषदमा। मूल पत्तो लगाउने, फेद पत्तो लगाउने, जरो पत्तो लगाउने, कारण पत्तो लगाउने। एकजना कोही अलि दुर्वैतण्डिक भनेको झगडिया पाराका मान्छे आएका थिए। उनले भने रामका बाउको नाम के हो? दशरथ। दशरथका बाउको नाम के हो? अब थाहा त छ अज हो। अज भनौँ भने उसले के भन्छ त भन्दा अजको बाउको नाम के हो भन्छ। अनि थाहा छ दिलीप। दिलीपका बाउको नाम के हो? उसले भन्दै भन्दै गयो ब्रह्माको बाउको नाम के हो, भगवान्का बाउ, हैरान पार्छ। अब त्यसपछि उसले सोधिसक्यो भनेपछि दशरथका बाउको नाम के हो भन्दा 11 रथ भन्छ। 11 रथका बाउको नाम के हो? 12 रथ। उसले भन्दै जान्छ जति त्यति त्यति सङ्ख्या थप्दै जाने। अनि 108 208 थाक्छ, हैरान पर्छ। भन्दिन त भन्दिन, के फरक? जुन प्रश्नको सीमा, जुन प्रश्नको उत्तर, जुन प्रश्नको काष्ठा भेटिँदैन त्यस्ता प्रश्नहरूले के पत्तो लगाउने? तर यसको काष्ठा, यसको टुङ्गो, यसको पल्लो सीमा के हो त भन्दा ब्रह्मसत्ता। ब्रह्मकै सत्ता पाएर यी वस्तुहरू सत्तावान भएका हुन्। हरेक वस्तुहरूको सत्ताको मूल सीमा ब्रह्म हो। यस प्रकार ब्रह्मसत्ता अतिरिक्त सत्ताकत्वाभाव पत्तो लागो। एउटा यो तरिका हो। अर्को तरिका, यी हरेक वस्तुहरू जति छन् यिनीहरू सत्ताशील छन्, सत्तावान छन्। तर कहाँबाट कसरी त भन्दा ब्रह्मसत्ता पाएर नै सत्तावान छन्। अरू ब्रह्मसत्ता पाएरै यी वस्तु सत्तावान भएका हुन् भनेर एउटा श्लोक प्रसिद्ध छ। अस्ति भाति प्रिय। सत्ता अनि चित्ता र आनन्द रूपता। अस्ति भनेको सत्ता अस्तित्व, भाति भनेको प्रियता प्रिय रूपत्व, के अरे ज्ञान रूपत्व, अनि चित्त आनन्द रूपता, प्रियम प्रिय रूपता। यी तीनटा भावहरू ब्रह्मबाटै प्राप्त भएका हुन्। घटमा अस्ति भन्यो भने यो अस्ति ब्रह्मको अस्ति हो। हामीले सत असतको विवेचनको क्रममा यी कुराहरू उठाइ पनि सक्यौँ होला। त्यसलाई पनि जोडेर विचार गरौँ। कतिले स्मरणमा राख्नुभएको छ होला, टिपोट गरेर राख्नुभएका साधकहरू पनि हुनुहुन्छ। सदसद विवेकका प्रकरणमा हामीले जे कुरा गऱ्यौँ त्यसबाट पनि हामी सतको चिन्तन गर्न सक्छौँ। त हरेक वस्तुहरू जहाँ पैदा भए, जहाँ विलीन भए, त्यो वस्तु चाहिँ त्यो कारणबाटै देखा परेको हो भनेर सर्वम खल्विदम ब्रह्म नेह नानास्ति किञ्चन। सर्वम खलु इदम ब्रह्म, यो सम्पूर्ण प्रपञ्च ब्रह्म नै हो, यहाँ नाना छैन। यो श्लोक आयो यी। अस्ति भाति प्रियम रूपम नाम चेत्यम सपञ्चकम। अस्ति भाति प्रिय, रूप र नाम, यी 5वटा अंशहरू छन्। आद्यम त्रयम ब्रह्म रूपम, 3टा अगाडिका चाहिँ ब्रह्म हुन्। जगद्रूपम ततद्वयम, त्यसपछिका चाहिँ
दुईटा चाहिँ जगत रूप हुन्। अर्थात् अस्ति भनेको सत्ता पनि ब्रह्मबाटै आयो। घटः अस्ति भन्यो भने त्यहाँ ब्रह्म बोलिरहेको छ। अयम घटः अस्ति, यो घैँटो हो भन्यो भने हो भन्यो कि त ब्रह्म बोल्यो, ब्रह्म देखायो। अगाडि अयम भनेर जो देखाइयो ब्रह्मलाई देखाइयो। अब त्यहाँ घटको पनि आरोप गरियो, अधिष्ठान हरायो अध्यस्त देखियो, सिपी हरायो चाँदी देखियो। सिपीको पछाडिपट्टि निलो निलो वर्ण हुन्छ, सिपीको पछाडिपट्टि चाहिँ तिनकोने यसो घुमेको हुन्छ, त्यो चाहिँ छोपिएछ। सिपीको चम्चमाहट देखिएछ। ब्रह्मको सत्ता चिद्रूपता, ब्रह्मको चाहिँ निर्लेपत्व निर्गुणत्व निष्क्रियत्व चाहिँ छोपिएछ। सत्ता चित्ता चाहिँ बाहिर देखा पर्यो। अनि त्यसलाई चाहिँ त्यो ब्रह्म जगतसँग पनि टल्कियो। अनि जगत नै यही नै हो भनेर जगतलाई नै अस्ति सत्तावान भनेर देखा पर्न थाल्यो। डोरीमा सर्प देखिँदा डोरीका पनि अलिअलि झासझुसहरू, केही रेसाहरू, केही चाहिँ धर्का धर्साहरू देखिन सक्छन्। ती धर्का धर्साहरू डोरीमा आरोपित भए, जो मिल्यो। त्यसकारणले केही अंश त्यहाँका यहाँ पनि आए। यसलाई अध्यासको निरूपणका क्रममा हामी बताउँला। अब केही अंश छोपियो, केही अंश देखियो, यस प्रकार भाषित भयो। अनि ब्रह्मको अधिष्ठानको सत्ता, अधिष्ठानको भानरूपता र अधिष्ठानको प्रिय रूपता चाहिँ ब्रह्ममा पनि आयो, के अध्यस्तमा घटादिमा पनि आयो। त्यसकारणले घटः प्रियः अथवा घटः अस्ति, घटः भासते, यस्ता कुराहरूको पनि व्यवहार चल्न थाल्यो। घटमा देखा परेको सत्ता ब्रह्म सत्ताबाटै देखा परेको हो। आत्मपुराण भन्ने एउटा विस्तृत ग्रन्थ छ। आत्मपुराणमा जसले आत्मसत्ता स्वीकार गर्दैन वा ब्रह्मसत्ता स्वीकार गर्दैन, त्यस्ता व्यक्तिलाई अयम घटः भन्ने अधिकार पनि छैन। जब तिमीले घैँटो देखाएर अयम घटः भन्दै छौ भने तिमीले ब्रह्मलाई स्वीकार गर्यौ भन्ने कुरा बहुत लामो प्रकरणमा उल्लेख गरेको छ आत्मपुराणमा। एउटा त्यस्तो जमाना थियो नेपालमा, हामीले पनि जान्दा सानो सानो उमेरमा आत्मपुराणको व्याख्या हुन्थ्यो, योग वासिष्ठको व्याख्या हुन्थ्यो। अचेल एकादशको कथा जस्तै हुन थालेको छ। योग वासिष्ठका गहिरा पङ्क्तिहरूको चर्चा, आत्मपुराणका पङ्क्तिको चर्चा दुर्लभ होला भन्ने डर छ। अब हजुरहरूले थाम्नुपर्ने छ यसको प्रसङ्ग। त ब्रह्मसत्ता पाएर नै घटादिमा सत्ता देखा परेको हो। यो कुरा सिकाउनका लागि उपनिषदको यो सत्विद्या प्रकट भएको हो। सदैव सौम्य इदमग्र आसीत्। सृष्टि हुनुभन्दा अगाडि यो सत नै थियो। विलीन हुने बेलामा पनि सतमा नै विलीन हुन्छ। तज्जलानीति शान्त उपासित, यो पनि श्रुति मन्त्र हो। तज्ज तत्ल, उही ब्रह्मबाटै उत्पन्न भयो र ब्रह्ममा नै विलीन हुन्छ। यो कुरा बुझेर ब्रह्मको उपासना गर्नु। तज्जलानीति यो बताउनु भयो। अनि माटाको घैँटोको दृष्टान्त पनि उही छान्दोग्यमै दिनुभयो। यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातं भवति, वाचारम्भणं विकारो नामधेयं मृत्तिका इत्येव सत्यम। जो हामीले नाम र रूपको कुरा गऱ्यौँ, तीनटा अघि श्लोक लेख्दै थियौँ। अस्ति भाति प्रिय, यी तीनटा त ब्रह्मका रूप हुन्। नाम र रूप जो छन् यिनीहरू जगत हो। घैँटो भन्ने नाम र घैँटोको आकार रूप, यो चाहिँ मिथ्या हो, यो जगत हो, यो अनात्म हो, यो बाह्य हो। यही हो संसार, नाम र रूप। त्यसबाहेक संसारको सत्ता भन्नु ब्रह्मसत्ता हो। संसारको अस्तित्व भन्नु ब्रह्मको अस्तित्व हो। संसारको भाति भानरूपता, आहा मलाई मनपर्छ, मैले थाहा पाएँ भन्नु, मैले जाने भन्नु, यो भानरूपता ब्रह्मको भानरूपता हो। अनि उसको आनन्द रूपता ब्रह्मको आनन्द रूपता हो। यो कुरा बुझ्नका लागि माटाको घैँटोको दृष्टान्त पनि दिइयो। माटाको घैँटो चाहिँ माटोबाट बनेको हो। मृतपिण्ड जान्यो भने
माटाको घडा सबै बुझेको हुन्छ। यसका लागि चाहिँ छान्दोग्य उपनिषदमा एउटा प्रसङ्ग, एउटा कथा पनि आयो। अरुण नाम गरेका मुनिका पुत्र थिए एउटा आरुणी, जसको नाम आरुणी। आरुणीका छोराको नाम थियो श्वेतकेतु। श्वेतकेतु चाहिँ पिताजी पढे लेखेकै हुनुहुन्थ्यो। पढे लेखेकै पिताजी भए पनि पिताजीसँग पढ्दा त्यति विद्यार्थीमा विद्या अलि सफल हुँदो रहेनछ कि त। बाबासँग पढेर मात्रै सबै कहाँ नहुने। हुन त मैले जे जति पढेँ, अहिले जे हजुरहरूका सामु बोल्दैछु मैले पिताजीबाटै बोलेको हुँ। तर सबै ठाउँमा त्यस्तो अलि लागु हुँदैन। मैले पछि पछि गएर गलत काम गर्न, चोरी चकारी गर्न, ढाँट्ने छल्ने कागज बटुल्न वाराणसीतिर गएर काम गरियो, ल्याइयो। आचार्य, पिएचडी के दुनियादारी भन्न थाले। दुनियाँलाई चाहिँ खुब फुर्ती लगाउन भयो, ढाँट्ने काम गर्न भयो। तर जे सिकियो, जे जानियो, जे पढियो त्यो घरमा पिताजीबाट पढियो। अरू बाहिरबाट देखिने एउटा लौकिक देखाउने कुराहरू, आडम्बरहरू, ढोङ ढकोसलाहरू बाहिरबाट गरियो, जसले लौकिक व्यावहारिक काम त गरेको छ तर पारमार्थिक काम गर्ने मुस्किलै छ। तर सबै ठाउँमा पिताजीबाट ज्ञान प्राप्त गर्न गाह्रो हुन्छ। अलिकति हेप्ने चलन पनि हुन्छ, पिताजीलाई नगर्ने नमान्ने पनि हुन्छ अलि। त्यसैमा पनि उद्दण्ड स्वभावका छोराहरू भए भने घरमै राख्दाखेरि तह लाग्दैनन्। बिहान छिटो उठ भन्यो, घरका छोराछोरीहरू उठ्दैनन् छिटो। गुरुकुलमा गयो 4 बजे नउठेर सुखै छैन। गुरुकुलमा गएपछि 4 बजे उठ्नु पर्यो, घरमा बसे 7 बजे उठ्छन्, भनेपछि समस्या हुन्छ। आरुणीले आफ्नो छोरा श्वेतकेतुलाई गुरुकुलमा पढ्न पठाए। गुरुकुलमा गएर बसेर पढ्यो। उसले करिब 12 वर्षको पढाइको अवधि हुन्छ। 12 वर्षको अध्ययन, 12 वर्षको वेदको पढाइ पुरा गरेर, शास्त्रको पढाइ पुरा गरेर, वेद विद्या प्राप्त गरेर, वेदमा निपुण भएर, व्याख्या गर्न सिपालु भएर, वाह वाह मञ्चमा ताली बज्ने बनेर, कटटटट मन्त्रहरू जहाँको तहीँ जे भन्यो त्यही झ्याप कि झ्याप आउने भइसक्यो। प्राप्त गरेर घर आइपुगे। 2 अक्षर पढेँ भनेपछि घमण्ड पहिला आइहाल्छ। घरमा आएपछि उसको मनमा चाहिँ अब म जस्तो पढेको त यी झिना मसिना यी भुरे टाकुरेहरूले के जान्दछन् र। अब बाबालाई पनि नगर्ने भइसक्यो। यतिसम्म कि आएर पिताजीलाई जुन ढङ्गले विधिपूर्वक प्रणाम गर्नुपर्ने हो, प्रणाम गर्दाको विधि छ। अचेल गुरुजीलाई, गुरुजनलाई प्रणाम गर्ने परम्परा पनि कता हट्ला जस्तो डर भइसक्यो। नाम र गोत्रको उच्चारण गरेर प्रवर समेतको म त्रिप्रवरान्वितः शुक्ल यजुर्वेदाध्यायी अमुकः अहम अभिवादय भो गुरो भनेर, जस्तो व्रतबन्धमा अहिले पनि प्रचलन छ। कान समातेर अनि पाउमा शिर राखेर ढोग्नु पर्दछ। विशेष गरी दीक्षा गुरुलाई, पिता मातालाई, माने दीक्षा माने आफू मुख्य गुरुलाई र पिता मातालाई विधिपूर्वक ढोग्नु पर्दछ। पितालाई ढोग्न छोड्यो, किन ढोग्ने? बाउले भन्दा बढी जान्ने म भइसकेँ, चुप लाग बा भन्ने बेला भइसक्यो। भनेपछि निकै घमण्डी भएको, अलिकति मुक्क गर्ने, बोल्न पनि गाह्रो गाह्रो मान्ने यो श्वेतकेतुको पारा देखियो। यसो कुरो बुझ्दाखेरि पिताजीले अड्कल काट्नुभयो। पिताजीको मनमा त लागिहाल्छ कि छोरो यस्तो उद्दण्ड नहोस् भन्ने। पिताजीको मनमा लाग्यो कि पक्कै पनि मैले धेरै पढेँ भनेर घमण्ड भएको हो छोरोलाई। पिताजीले विचार गर्नुभयो कि यसले जब यसको घमण्ड गएन, जब अभिनय बढ्यो, जब उद्दण्डता आयो, जब चाहिँ काम क्रोध राग द्वेष मेटिएन भनेपछि यसले पढेको छैन। पढेको भन्ने उसलाई भ्रान्ति भयो। बस पढेको छैन यसले। हजुरहरूले सुन्नुभएकै होला, साह्रै सानो तर साह्रै महत्त्वपूर्ण एउटा श्लोक छ। विद्या ददाति विनयम, सुनेको श्लोक हो होइन? विद्या ददाति विनयम, विद्याले नम्रता दिनुपर्दछ, खोइ त नम्रता छैन। विनयाद याति पात्रताम, पढे लेखेपछि पात्रता योग्यता पनि हुनुपर्छ। भइहाल्छ, स्वतः हुन्छ। अब धन सम्पत्तिका लागि विद्याको दुरुपयोग गरेर के गर्ने? विद्या भएपछि पात्रता हुन्छ, पात्रता भएपछि धन आउँछ। कथनचित धन आएन भने धनले दिने 100 गुणा बढी काम त्यसै आउँछ, फाइदा आउँछ।
निकै धन कमाउने मान्छेहरूले यो लकडाउनको बेला पैसै कमाउनु पनि दौडे होलान्। उनीहरूलाई भन्दा ढुक्क बस्नेलाई कति आनन्द छ। तृष्णाक्षय सुखस्यैते नार्हतः नार्ह षोडशीं कलाम सन्तोषाद अनुत्तम सुखलाभ। अघि हामीले योग सूत्र पढ्ने बेला पढ्दै थियौँ। सर्वाधिक सुख प्राप्ति हुन्छ, त्यो पनि त विद्याद्वारा सिकिन्छ। विद्या ददाति विनयं विनयाद् याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। जब ऊ चाहिँ उद्दण्ड भएको देख्नुभयो पिताजीले, आरुणीले, पिताजीको मनमा लाग्यो कि मेरो छोराले राम्रोसँग पढेन, तर तैँले पढिनस् त उद्दण्ड भइस् मूर्ख तँलाई भनेर गाली गरौँ भने अर्थको अनर्थ लाग्छ, झगडा हुन्छ, उसले झन् कुरा टेर्दैन। त्यसकारणले अरू कुरा केही भन्न मिलेन। पिता आरुणीले श्वेतकेतुलाई सोध्नुभयो, बाबु तिमीले त धेरै शास्त्रहरू पढ्यौ होइन? ए पढेँ, के पढ्यौ? यो पनि पढेँ, त्यो पनि पढेँ। उसले तमसुक सुनाउन थाल्यो, तिमीलाई धेरै थाहा छैन बा, मैले धेरै कुरा पढिसकेको छु, जान्दैनौ तिमीले भने जस्तो गर्यो। यद्यपि उपनिषदमा यही किसिमको कथा छैन, थोरै फुलबुट्टा पनि भरेको हो, तर त्यस किसिमको भाव व्यक्त गर्यो यो कुरा भेटिन्छ उपनिषदमा। त्यसपछि श्वेतकेतुले सोध्न थाल्नुभयो कि बाबु तिमीले त्यो कुरा जान्यौ? जुन कुरा जानिसकेपछि जान्नुपर्ने कुरा कुनै बाँकी रहँदैन। येन मतं मतं भवति, येन अश्रुतं श्रुतं भवति, येन अविज्ञातं विज्ञातं भवति, तम आदेशम अप्राक्षी। के तिमीले त्यस सम्बन्धी विद्या प्राप्त गर्यौ गुरुबाट? एउटा कुरा जाने हो नि, एकेन विज्ञातेन सर्वमिदं विज्ञातं भवति। एउटा कुरा जान्दा सबै कुरो जानेको हो नि। नजानेका कुरा पनि जानिएको ठहर्ने, जानेका कुरा पनि जानिएको हुने, यस्तो के हुन सक्छ? मैले त यो कुरो जानिनँ, मैले यो थाहा पाएको छैन भने अलमल्ल पर्यो। यस्तो पनि सम्भव छ र? एउटा कुरा जानेपछि धेरै कुरा, सबै कुरा जानेको हुने, यस्तो पनि सम्भव छ र? अब घैँटो जाने कपडा जानिन्छ त? अहिले यो के आधुनिक शिक्षा शास्त्र, आधुनिक शिक्षाको दुनियाँमा हामी कहाँ त त्यस्तो छैन। एउटा जानेपछि सबै जानिन्छ। एउटा व्याकरण पढ्यो भने जाए जुनसुकै, तीनटा कुरा बाहेक सबै कुरा पढाउन सक्ने। तीनटा कुरा भनेको एउटा सिद्धान्त ज्योतिष, अलि गाह्रै पर्छ त्यही नपढिकन, अनि नव्य न्यायको शैली चाहिँ त्यही नपढिकन गाह्रो पर्छ, अनि वेदको उच्चारण विधि पनि त्यही नपढिकन अर्को पढेर पढ्न सकिँदैन। त्यसबाहेक व्याकरण शास्त्र पढ्यो भने अरू सब शास्त्रहरू संस्कृतका जे पनि त्यसै फ्याकफुक लागिहाल्ने। किन? विचित्र छ, व्याकरणमा त्यस्तो क्षमता छ। एउटा उदाहरणका लागि लौकिक कुरा गरेको, एउटा विद्या पढेपछि सबै विद्या पढेको ठहर्ने के हुन सक्छ? मैले त यस्तो थाहा पाइनँ। गएर सोध्छस् कि त भन्दा गुरुजीले जाने भए भन्नुहुन्थ्यो होला, खोइ थाहा छैन होला गुरुजीलाई। त्यसो भए सुन, हजुरले जान्नुहुन्छ, मैले जान्दछु, सुन्न तयार छस्? म सुन्न तयार छु। त्यसो भए ल सुन। अब त्यसपछि भन्नुहुन्छ, एकेन सौम्य मृत्पिण्डेन विज्ञातेन सर्वमिदं विज्ञातं भवति। माटाबाट बन्ने जति पनि घडाहरू छन्, गमला छ, चिलिम छ, पातो छ, भक्तपुरको जुजुधौ राख्ने भाँडो छ, भाँडोलाई के भन्छन् कुनै थाहा छैन, पालाहरू छन् त्यस्तै, कहतारो, भुँडको घैँटो, चिलिम, पातो, के हुन्, घैला, यी सब कुराहरू एउटैले जान्दा सबै कुरा जानिएका ठहर्छन्। एकेन विज्ञातेन सर्वमिदं विज्ञातं भवति। वाचारम्भणं विकारो नामधेयं मृत्तिका इत्येव सत्यम। माटो नै सत्य हो।
भनेपछि माटाबाट बनेका पात्रहरूको अलग अलग नाम लिनु छुट्टै कुरा हो, अलग अलग रूप अनुहार हुनु छुट्टै कुरा हो, तर त्यसको मूल स्वरूप के हो भन्ने कुरा चाहिँ माटो हो भन्ने बुझेपछि सबै कुरा बुझेको ठहर्छ। जसरी त्यसै गरी सम्पूर्ण प्रपञ्च ब्रह्म हो भन्ने बुझिसकेपछि सम्पूर्ण प्रपञ्च बुझेको ठहर्छ, किनभने सम्पूर्ण प्रपञ्चको सत्ता ब्रह्म सत्ताबाट पाएरै देखा परेको हो। वस्तुतः ब्रह्मबाहेक अरू केही पनि होइन। लोक व्यवहारमा पनि यो कुरा देखिन्छ कि जसले मृतपिण्डको ज्ञान प्राप्त गर्यो, मृतपिण्डलाई जान्यो, त्यसले मृतपिण्डबाट बनेका सम्पूर्ण विकारहरूलाई जान्यो कि यो मृतमय हो भनेर। कारण जानिसकेपछि कार्य जानिन्छ, किनभने कार्यमा कारण अनुगत छ। कार्यमा कारण पछि लागेर आएको आएकै छ। कारण बिना कार्यको अस्तित्व नै हुँदैन र कारणभन्दा कार्य फरक पनि छैन। कारण जानिसकेपछि कार्य त स्वतः जानियो। त्यसकारण एउटै नै हो। भिन्नता नहुने हो भने कार्य र कारणको पहिचानै कसरी हुने त भनेर भन्न मिल्दैन। कार्य र कारणको यहाँ भेद केवल वाणीको विषय मात्रै हो। वाचारम्भणम, विकार केवल नाम मात्रै हो, त्यो नामै हो। मृत्तिका नै सत्य हो। मृत्तिकाबाट बनेका घटकरकादि जति हुन् तिनीहरू अतिरिक्त भए पनि वस्तुतः केही पनि होइनन्। यस प्रकार आरोपित विकारलाई लिएर जे जति हामी भिन्न भिन्न भनेर बुझिरहेका छौँ त्यसको मूल तत्त्वलाई खोजी गर्यौँ भने त्यो ब्रह्ममा पुग्छौँ। मूल तत्त्व नै सत्य हो। अब सुनबाट बनेका गहनाहरू नाकमा लगाए पनि, कानमा लगाए पनि, छातीमा झुन्ड्याए पनि, औँलामा घुसाए पनि सुनै हो। यस प्रकारको कुरालाई बुझेपछि सबै कुरा बुझेको ठहर छ। श्वेतकेतुलाई पिताजीको भनाइ अलिअलि सम्झनामा आयो र पिताजीबाटै श्वेतकेतुले ज्ञानको उपदेश प्राप्त गरे। जुन ज्ञानको उपदेश प्राप्त गरे त्यो विद्यालाई, त्यो उपदेशलाई नै सत्विद्या भनेर भनिन्छ। छान्दोग्योपनिषदमा विद्याका 3 प्रक्रियाहरू छन्। एउटा सत्विद्या 6औं अध्यायमा, 7औं अध्यायमा भूमा विद्या जसलाई आनन्द विद्या भनेर भन्न सकिन्छ, आनन्द प्रधान विद्या। 8औं अध्यायमा चित प्रधान विद्या, चित विद्या, चैतन्य चित विद्या। श्वेतकेतुले सत्विद्या प्राप्त गरे पिताजीबाट। नारद मुनिले भूम विद्या प्राप्त गरे सनत कुमारबाट। यो वै भूमा तत्सुखम नाल्पेस्ति सुखम इत्यादि। त्यसपछि चाहिँ ब्रह्माजीले इन्द्रलाई चाहिँ चित विद्या दिनुभयो 8औं अध्यायमा। यस प्रकार छान्दोग्योपनिषदमा 3 प्रक्रियाबाट ब्रह्म विद्याको उपदेश गरेको छ, जुन यही सच्चित आनन्द, सच्चिदानन्द रूप यसै प्रसङ्गसँग सम्बद्ध छ। यस प्रकार ब्रह्मको स्वरूप लक्षण गर्ने क्रममा जो सत स्वरूपको चर्चा थियो, त्यही सत स्वरूपको चर्चा गर्ने क्रममा उपनिषदको सद्विद्याको पनि हामीले प्रसङ्ग उठायौँ। अब चित विद्या र आनन्द विद्याका विशेषताहरूको हामी अर्को दिन कुरा उठाउनेछौँ। हामीले अघि जो कुरा उठायौँ शङ्कराचार्यले आफ्नो विवेक चूडामणिमा यो कुराहरू बताउनु भएको छ। केनापि मृद्भिन्नतया स्वरूपम घटस्य सन्दर्शयितुं न शक्यते अतो घटः कल्पित एव मोहात् मृदेव सत्यम परमार्थभूतम। घटलाई मृतभन्दा भिन्न कसैले बताउन सकिँदैन। त्यसैले घट मृत्तिकामा कल्पित हो जसरी, त्यसै गरी नै सद्ब्रह्म कार्यम सकलम सदैव तन्मात्रमेतत् न ततोऽन्यदस्ति। सद्ब्रह्मको कार्य भएको हुनाले सम्पूर्ण प्रपञ्च सत नै हो, त्यसबाहेक अर्को केही हुन सक्दैन। अस्तितियो भक्ति न तस्य मोहो विनिर्गतो निद्रितवत् प्रजल्पः। जसले पृथक सत्ताको स्वीकार गर्दछ त्यसको भनाइ चाहिँ निदाएको बेलामा बरबराए जस्तो मात्रै हो। ब्रह्मैवेदं विश्वमित्येव वाणी। सम्पूर्ण जगत ब्रह्म नै हो भन्ने कुरा श्रुतिले बताएको छ।
श्रौति श्रुत ब्रुते थर्वनिष्ठा वरिष्ठा अथर्ववेदले बताएको छ। तस्मादेतद् ब्रह्ममात्रं हि विश्वम, त्यसकारण यो सम्पूर्ण विश्व प्रपञ्च ब्रह्म मात्रै हो। नाधिष्ठानात् भिन्नतारोपितस्य, आरोपित वस्तुको अधिष्ठान सत्ताभन्दा पृथक सत्ता हुँदैन। यस प्रकार आज सदैव सौम्य इदमग्र आसीत् सत् विचार गरिएको छ। बाँकी प्रसङ्ग अर्को दिन। आज यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।